सोच्नुस् त, न फ्रिज न केमिकल न कुनै आधुनिक मेसिन, तैपनि हाम्रो पुर्खाहरूले महिनौसम्म अन्नबालीहरूलाई कसरी सुरक्षित राखे होला? यही प्रश्नको जवाब हामीले यस भिडियो मार्फत लिएर आएका छौँ। नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। हजारौं वर्षदेखि यस हिमालयको काखमा बसेको हाम्रो पुर्खाहरूले जाडो होस् या गर्मी, खडेरी होस् या वर्षा, आफ्नो मेहनतले उब्जाएको कृषि उपज सुरक्षित राख्न प्रकृतिसँग मिलेर, प्रकृतिकै साधन प्रयोग गरेर एउटा अद्भुत र अतुलनीय ज्ञानको संसार निर्माण गरे। हो, तिनै हातबाट हात, आँखाले हेरेर, कानले सुनेर, मनले बुझेर पुस्तौंदेखि हस्तान्तरण भई आजसम्म पनि जीवित छन्। त्यही ज्ञान र अमूल्य परम्पराको धरोहरलाई यस भिडियोद्वारा तपाईहरु समक्ष प्रस्तुत गर्दछौँ। नमस्ते हजुरलाई सबभन्दा सुरुमा र हजुरको घरमा चाहिँ यो रहेछ हैन। अब यसको बारेमा चाहिँ हजुरले अब कसरी र किन बनाउनु भयो यो कुरा चाहिँ भन्नु पर्यो हजुरले। त्यसको नाम लगाना भन्छन्। हजुर। यो कर्कालाबाट चिरेर सुकाएर राखे पछाडि तरकारी त्यो के अरे तरकारी मिठो हुन्छ क्या। यो गर्मी महिनामा शीतलो हुन्छ। हजुर। त्यो भएर बनाएर राखेको हो। यसलाई चाहिँ कति दिन जति सुकाउनु भयो? त्यस्तै लगभग 1 हप्ता जति सुकायो होला बाबु। अनि यसरी बाँधेर अनि यतिकै बाहिर राखिदिने कि भित्र राख्ने? भित्रै राखे नि हुन्छ। अहिले त्यहाँ ढुँडी पलाएर चाहिँ बाहिर ल्याएर राखेको थियो, बनाएर खान भ्याइएन। हजुर। अनि त्यही भएर यसलाई चाहिँ भन्छ भट्टहरूसँग भट्टा आलु जेमा हालेर खाए नि हुन्छ। ए ल, यो हामी देख्न सक्छौँ। यसको नाम चाहिँ गाउँघरतिर चाहिँ यसलाई लगना भन्ने रहेछ। यो चाहिँ अब हामी सबैले चिनिरहेको तरकारी गावालाई चाहिँ टिपेर 1 हप्ता जति सुकाएर चाहिँ अनि यसरी बाँधेर चाहिँ भित्रै राख्ने चलन रहेछ र यसलाई चाहिँ अब तरकारीमा हालेर खाँदा चाहिँ उपयोग हुने भयो यसको चाहिँ। धन्यवाद। हामीले चाहिँ यहाँ मुलाको चाना देख्न सक्छौँ। अनि यो चाहिँ जाडोमा फल्छ अनि यसलाई चाहिँ अब बर्खामा अथवा अफ सिजनमा चाहिँ उहाँहरूले चाहिँ कन्ज्युम गर्नु हुँदो रहेछ। अब यसको बारेमा चाहिँ केही भनिदिनु होला भन्न चाहन्छु म चाहिँ। अब यसलाई त खासै केही हामीले त केही उस गर्दैनौँ भन्नाले केही धामा लाग्दैन कि यसमा, केही परिश्रम गर्न पर्दैन क्या। यसलाई मुला चाहिँ उकाएर ल्यायो अनि त्यसलाई बाहिरको माटो पखाल्यो धारामा लगेर अनि यसलाई यस्तो अब धेरै नै छ भने अलि यस्तै व्यवस्थितै गरेर उस गराउनु पऱ्यो क्या। थोरै थोरै छ भने एउटा भाँडामा पखालेर भाँडामा राख्यो अनि नाङ्लेहरूमा यसरी लेसेर काट्ने क्या। यसरी गोलो गरेर काट्ने होइन कि, यसरी लेसेर काटेर यसरी काटे नि हुन्छ। कोरसले कोरे पनि हुन्छ, तर यस्तो चाहिँ राम्रो हुन्छ कि त्यो चाहिँ धुलो हुन्छ, खाना अलि अप्ठ्यारो हुन्छ, फाँडो भइजान्छ त्यो पकाउने बेलामा। यसरी चाना बस्छ नि त अनि यसलाई खान सजिलो हुन्छ। अनि यसमा मिसाउने भनेको आलुमा मिठो हुन्छ, यो भट्टामा मिठो हुन्छ। अरू यस्तो मासुमा नि कुखुराको मासुमा झन् एकदम मिठो हुन्छ यो। अनि यसरी खान्छौँ कि हामीले है। अब आफ्नो आफ्नो ठाउँको खाने तरिका हुन्छ, छुट्टै बनाउने तरिका चाहिँ यही हो। यसलाई खासै यस्तो दाम गर्नु पर्दैन। अब पुर्खौँदेखि नै यो चाहिँ उहाँहरूलाई नि पहिला बाजेहरूले भन्नुभयो अनि त्यसपछि त उहाँहरूले सिक्नुभयो अनि त्यही अनुसारले नि न फ्रिज अब अरू केही आधुनिक उपकरण युज नगरिकन पोस्ट हार्भेस्ट म्यानेजमेन्ट चाहिँ यहाँ भइरहेको छ। नमस्ते आमा। यो हेर्न सक्छ हामी, यसलाई डुङ्डो भन्छ। पहिलादेखि नै यो पहिलादेखिको पुस्ताको हो बाबु ढुङ्ग्रो। हाम्रो यसमा गेडागुडी राख्थ्यौँ नबिग्रनलाई क्या। अक्सिजन जस्तो हुन्छ नि त, खरन सरन डलेर राखेपछि यो सधैँलाई बिउ पलियो रहिरहन्छ क्या। अनि यो कहिलेदेखि यसरी राख्न थाल्नु? पावा बुत्ताको भन्ने अब बुत्तैदेखिको हो क्या। धेरै पुरानो सिमको हो क्या। अहिलेसम्म छ क्या। अहिलेसम्म अब यो रीति सधैँ छ। ल, यसमा हामीले हेर्न सक्छ यहाँ गेडागुडी नै राख्नु भएको रहेछ आमाले। अनि यो पनि एउटा पोस्ट हार्भेस्ट म्यानेजमेन्टको एउटा टेक्निक हो, इन्डिजिनियस वे। अब कसरी प्रोटेक्ट गर्ने भनेर पनि टेक्निक हो। नमस्ते। सधैँ सुरुमा यो लसुन र प्याजलाई चाहिँ तपाईँले यसरी झुन्डाएर राख्नुभएको रहेछ। यो चाहिँ किन र कसरी गर्नुभयो भनेर चाहिँ भन्नु। यो पहिला हाम्रो पुर्खौली बालै देखाउनुबाटै हजुर यो चाहिँ नि यसरी राख्ने चल्ती थियो। हजुर थियो पनि। अनि तपाईँको यो भुइँमा चाहिँ राख्यो भने यो पुनिसम्म हुन्छ। हजुर। त्यस कारणले यसरी झुन्डा भने हावा बस्छ, घामले पुस्छ। अनि यो बिउ लगाउनलाई पनि तपाईँको राम्रो हुने भयो, किरो केही पनि नलाग्ने भयो। त्योहरूलाई नै यसरी राख्ने चल्ती छ पुर्खौलीदेखि नै। हजुर। अब यो चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ
यो चाहिँ पोस्ट हार्भेस्ट इन्डिजिनियस तरिकाले चाहिँ कसरी गरिएको रहेछ यो चाहिँ अब एन्सेस्टरदेखि पुर्खाहरूदेखि नै यो यसरी नै राख्दै आइरहेको छ। यसको मेन रिजन भनेको चाहिँ नकुहियोस् भनेर हो र यसरी राख्दाखेरि चाहिँ इयर पनि सबै ठाउँमा पसोस् र नडिग्रेड नहोस् भन्ने कुरा चाहिँ हो। नमस्ते सम्पूर्णमा। अनि अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ गुन्द्रुक। अनि आमाले चाहिँ बनाउनु भएको रहेछ। अनि कसरी बनाउनु भयो हजुरले, किन कहिले खानुहुन्छ यो गुन्द्रुक, यसको बारेमा चाहिँ समग्र भनिदिनु न। पानीमा पखाल्ने अनि तातो पानीमा उमाल्ने अनि तातो पानीमा चोपाल्ने अनि बाल्टीमा हालेर हाल्ने 15 दिन जति राखेर निकालेर सुकाउने। हजुर, अनि यो चाहिँ कहिले खाइन्छ? अब सुकेपछि जहिले हानि हुन्छ। हजुर हजुर, ल विशेष गरी चाहिँ यो जस जाडो महिनाको लागि भनेर जाडो चाहिँ महिनामा खाने। मुलाको होइन त्यो मुला साग हो, मुलाको सागको अनि पासेको सागको, रायोको सागहरू साग सबैको मिसाएर चाहिँ अफ सिजनमा चाहिँ सागहरूको चाहिँ प्रयोग गरेर गुन्द्रुक बनाएर चाहिँ खानुहुँदो रहेछ आमाले चाहिँ। नमस्ते। यहाँ हामी देख्न सक्छौँ यहाँ मसौरा बनाउनु भएको छ। पहिलेदेखि पुरानो प्रविधिको पहिलेदेखि नै यो कर्कलको पातको मसौरा बनाएर खाने चलन थियो नेपालमा। अनि अब कसरी बनाउनुहुन्छ, मतलब कहिले बनाउनुहुन्छ कहिले खानुहुन्छ भनिदिनुहुन्छ अहिले आन्टीले। अब यो हिउँदमा बनाइन्छ धेरै जस्तो, जाडोमा खाइन्छ। आधा काट्ने आधा काट्ने भोलि घाममा सुकाउने, भोलिपल्ट पारे राम्रो हुन्छ। हिउँदमा खान ठिक हुन्छ। अनि के यसमा मासको पिठो पिर्ने, मसिनो बनाउने अनि यस्तो डल्ला पार्ने। अनि यो कहिलेदेखि बनाउन थाल्नुभयो? बनाउन त अब नि बनाउँछन् असोजतिर, भदौ असोजमा नि बनाउँछन्। अनि के कति समयसम्म टिक्छ? कति समयसम्म टिक्छ? टिक्न त अब बर्खामा त अलि बिग्रिहाल्छ, हिउँदमा चाहिँ राम्रो हुन्छ। नमस्ते दिदी। नमस्ते। अनि हामीले चाहिँ यहाँ देख्न सक्छौँ यसरी झुन्डाएर राख्नु भएको रहेछ। अनि यहाँ पनि यो प्लास्टिकमा चाहिँ यो पालीमा चाहिँ सिउरेर राख्नु भएको रहेछ हजुरले सिमी बोडीलाई। अनि यो किन गर्नुभएको? यो पछि बिउ गर्ने अनि धेरै भयो भने तरकारी खानको लागि। अनि यसलाई भित्र पनि राख्न सक्नुहुन्थ्यो नि त हजुरहरूले, भित्र अँध्यारो रुममा राख्न सक्नुहुन्थ्यो। तर यसरी बाहिर राख्नुको कारण चाहिँ के होला? खै त धेरै मान्छेको बाहिर राख्छ कि कोहीको भित्र राख्छ, कोहीको बाहिर राख्छ कि। पहिल्यै पुर्खादेखि नै सिकाउनु भयो अनि गर्दै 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 आउनुभयो है। यसरी देख्न सक्छौँ हामीले चाहिँ अब पोस्ट हार्भेस्ट म्यानेजमेन्टको चाहिँ लोकल लेभलमा चाहिँ यसरी भइरहेको छ। अब भित्र राख्दाखेरि कुहिने समस्या हुन्छ होइन, सनलाइट नपुग्दाखेरि। तर यहाँ चाहिँ अब सनलाइटको अलिअलि भए पनि सिमीमा पर्छ र यसको ड्राइनेस चाहिँ ड्राई हुन्छ, जसले गर्दाखेरि चाहिँ पछि खानको लागि पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही नै हामीले चाहिँ यो लोकल लेभलमा चाहिँ खोज्दै खोज्दै हिँड्दैछौँ। आमा नमस्ते। अनि यसको बारेमा चाहिँ हजुरले भनिदिनु पर्यो, यो के हो, यसको नाम चाहिँ के हो? यसको नाम जिम्बू। जिम्बू। ए हजुर। अनि यो जिम्बू सुकाएर राख्यो अनि दालमा अरू कुरो पनि हाल्नु पर्दैन, दालमा मात्रै हाल्ने क्या। दालमा जान्दिने? दालमा तेलमा झारेर हजुर तेलमा झारेर खाने। ए हस्, धन्यवाद। नमस्ते सबैजना। यहाँ हामी देख्न सक्छौँ यो जात हो। यसमा पहिलेदेखि नै के अरे बोडी सिमीहरूलाई त्यो पिँधेर अनि अफ सिजनहरूमा दाल बनाएर खानुहुन्थ्यो। अनि यो पनि एउटा पोस्ट हार्भेस्टको के अरे म्यानेजमेन्ट टेक्निक हो, पहिलादेखि नै गर्नुहुन्थ्यो। अनि अरू अझै यसको बारेमा आमाले अझै भनिदिनुहुन्छ। बोडी पिन्ने अनि साग पिन्ने, चामल पिन्ने, मकै पिन्ने। ल